राष्ट्र लीकेज को नो no टेंशन पिनाकल एकेडमी लगनखिल ललितपुर 25 इयर्स ऑफ एक्सीलेंस आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा माओवादी केन्द्रका प्रभावशाली नेता मधेस प्रदेशका गृह र सञ्चार मन्त्री भरत प्रसाद शाह हुनुहुन्छ शाहजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँ गृहमन्त्री भएपछि मधेसमा के गर्नु जनतालाई बताउनुहोस् एकदम म गृहमन्त्री भइसकेपछि खास गरेर यो जनयुद्ध दिवस होइन मधेस आन्दोलनको सन्दर्भमा बलिदान दिवस जनयुद्ध र चाहिँ अब मधेस आन्दोलनको शहीद परिवारहरूलाई चाहिँ राहत होइन त्यसपछि सम्मान लगायतका निर्णय गरेका छौँ र त्यो लागू पनि गरेका छौँ देशमा एकात्मक शासन व्यवस्था थियो सक्रिय राजतन्त्र त्यसलाई हामीले अन्त गरेर यो जनयुद्धले गर्दाखेरि देशमा सक्रिय राजतन्त्रलाई दे अन्त गरेर रा। देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएको हुन् एकदम विपरीत छैन यदि जनयुद्ध नभएको भए नेपालमा एकात्मक शासन र सक्रियत्मक जानेवाला थिएन र गणतन्त्र आउनेवाला थिएन त्यस त्यसकारण मनाउनुपर्छ होइन जनयुद्ध दिवस त मैले मनाइरहँदाखेरि यसको नायक चाहिँ को हो त मलाई बताउनुहोस् न दिवसको नायक त हाम्रो सरदे कमर प्रचण्ड हो नि त उहाँको नेतृत्वमा दस वर्ष जनयुद्ध भएको प्रचण्ड नायक हो यो देशको एकदम कसरी जस्टिफाई गर्नु जनता चाहन्छ एकदम जस्टिफाई छ यदि तपाईँलाई आफ्नो छातीमा हात राखेर ऋषिजी तपाईँ छातीमा हात राखेर सोच्नुहोस् त यदि माओवादीले चाहिँ जनयुद्ध नगरेको भए न एकात्मक शासन व्यवस्था दिन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक न धर्मनिरपेक्ष हुन्थ्यो न समानुपातिक समावेशी हुनेवाला थियो र यहाँ यो देशभित्र भएका उत्पीडित समुदायहरू मधेसी आदिवासी जनजाति महिला दलित अल्पसंख्यक मुस्लिम उत्पीडित क्षेत्रका जनता उत्पीडित वर्गका जनता चाहिँ राजनीतिको मूलधारमा आउनेवाला थिएन यो हो प्रचण्डले गरिदियो तर प्रचण्डले पार्टीले कब्जामा राख्नुभयो नि त अरूलाई आउनै दिनु भएन लिडरसिपमा होइन त्यस्तो भनाइ त्यही छ होइन अब त अरूले विरोध गर्ने कुरा त एउटा हो किन आएको छैन एक से एक लिडरहरू आएका छन् तपाईँको यसभित्र हेर्नुहुन्छ भनेदेखि चा जनयुद्धका चाहिँ राम्रा राम्रा लिडरहरू आएका छन् अनि कतिपय लिडरलाई चित्न बुझेर गएर कति फर्केका पनि छन् त्यस हाम्रो अहिले के छ भने हाम्रो सर अध्यक्षको के छ भने पुरा ध्रुवीकरण गरेर माओवादीलाई फेरि एक ठाउँमा ल्याउने त्यो त प्रयास त भइराखेकै छ होइन मधेस प्रदेशको तपाईँ गृहमन्त्री तर मधेस प्रदेशमा जनता असुरक्षित छन् त्यहाँ हत्या हुन्छ बलात्कार हुन्छ तपाईँ एकदम म त्यहीँ छु सङ्घीय लोकतान्त्रिक गणतन्त्र किन आयो भने काठमाडौँको सिंहदरबारको आँखाले मधेसलाई देखेन सिंहदरबारको आँखाले चाहिँ वीरगन्ज र चाहिँ राजविराजनकपुरलाई देखेन त्यस कारण सङ्घीयताको र अहिले प्रहरी समायोजनको विषय खास गरेर सङ्घ सरकारले चाहिँ अलमलाइरहेको स्थितिले गर्दाखेरि त्यहाँ हामीले शान्ति सुरक्षाको स्थितिलाई अझै चाहिँ सुध्री गरिरहेको स्थिति छैन त्यसलाई कसरी अपराधहरूलाई न्यूनीकरण गर्ने त्यतातिर हामी पुग्न सकिरहेको सरकारको सरकारको गृहमन्त्रीले चाहिँ प्रहरी समायोजन गर्नु पर्यो र त्यसका निमित्त तेइस गते बाइस गते चाहिँ सातवटी प्रदेशको गृहमन्त्रीलाई बोलाएको र त्यहाँ हामी जनकपुर घोषणा पत्र जारी गर्दैछौँ र सङ्घ सरकारलाई हामी दबाब सिन्हा गर्छौँ कि तपाईँले चाँडो चाहिँ प्रहरी समायोजन गर्नुहोस् होइन भने यो संहिताको विरोधी हरकत हुन्छ अपराधीहरू बढिरहेछन् त्यहाँ गतिविधिहरू बढिरहेछ त्यहाँ मधेस प्रदेशमा अहिले प्रहरी समायोजन नहुन्जेलसम्म त्यसको जिम्मा सङ्घको गृहमन्त्री ग्री, बालकृष्ण खारले लिनुपर्छ अपराधी गतिविधि किन बढिरहेछ मलाई बताउनु छ उसको कारण आधार दिनुहोस् मैले भनिसकेँ अहिले चाहिँ नेपाल प्रहरी चाहिँ नेपाल सरकारसँग छ तपाईँहरूसँग छैन नेपाल प्रहरी अहिले चाहिँ एन चाहिँ प्रदेशमा पनि बनिसकेका छ सङ्घमा बनिसेका छन् चा, तर चाहिँ कार्यान्वयन गरिरहेको स्थिति छैन त्यो चाहिँ सङ्घ सरकारले रोकेको त्यस कारण यो प्रश्न तपाईँले सङ्घ सरकारलाई त्यसका गृहमन्त्रीलाई सोध्नुपर्ने प्रधानमन्त्रीसँग तपाईँले किन भन्न सक्नुभयो मैले पटक पटक हामी म मात्रै होइन हाम्रा चाहिँ अरू प्रदेशका चाहिँ गृहमन्त्रीज्यूहरूले त्यो भनिराखेका छ हामी जनकपुर चाहिँ घोषणापत्र जारी गरिसकेपछि हामी सङ्घ सरकारमा आएर प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीलाई हामी चाहिँ कुराकानी गर्छौँ यदि तपाईँहरूको कुरा उहाँले सुन्नु भएन भने के गर्नु छ प्रधानमन्त्री गृहमन्त्रीले हुँदैन भने अब भोलि त के त अर्को के संविधानको चाहिँ धाराको अधिकार सूची जो रहेछ त्यसको पहिलो नम्बरमा शान्ति सुरक्षा चा, प्रदेशको चाहिँ प्रहरीको चाहिँ पुरा अधिकार चाहिँ प्रदेशसँग छ चा, त्यो नदिए भएपछि त हामी त अदालत पुगेका छैन भोलि जनताले त्यसको विरुद्धमा स सडकमा आउँछ तर भरतजी मधेस प्रदेशमा विकास हुन सकेन तपाईँहरूले फाइदा मात्र लुट्नुभयो जनतालाई गरिब बनाउनु भयो हेर्नुहोस् त अवस्था होइन यो राज्यको चाहिँ जो विभेदकारी जो छ नि आँखा त्यसले गर्दाखेरि देखेको हिजोको मधेसमा राज्यको मधेसमा फरक छ हिजोको चाहिँ जो भौतिक पूर्वाधार त्यो चाहिँ अलिक बढेर गएको छ जे होस् त्यतातिर उन्मुख भएको हो र अहिले चाहिँ प्रदेश सरकारसँग भएको चाहिँ सीमित साधन स्रोतले भ्यासमा प्रदेश सर, प्रदेश सर, सरकारले मधेस सरकारले अगाडि बढिरहेको छ तपाईँले म बताउँ केही गर्न सकेन पहिचानसहितको संहिता चाहिँ मुख्य चाहिँ एजेन्डा थियो संविधान सभाको त्यो त्यो एजेन्डालाई एउटा दुई नम्बर प्रदेशले चाहिँ मधेस प्रदेश राखेर रा पहिचानसहितको संहिता गर्यो अरू कुनै प्रदेश एक नम्बरको त राख नामी राख्न ना बाँकी छ बाँकी चाहिँ पाँचवटा प्रदेशले सकेकै छैन पहिलो हो त्यस कारण मधेस चाहिँ पहिलो नम्बरमा हो मधेस प्रदेशमा विकास भएर त्यहाँ त भ्रष्टारै भ्रष्टार भएको छ चा। नेताहरू चाहिँ भ्रष्टार गर्न लिप्त छ नि एकदम यो, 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 यो कुरा यो कुरा हो हो कसरी यति बाहिर सबै मन्त्री र मुख्यमन्त्री कमाउने मधेस प्रदेशमा यो कुराको पछाडि नजाऊयात कुरा छ भने त हामी कहाँ छ अख्तियार दुरुपयोग अनुसन्धान आएको छ अरू चाहिँ भ्रष्टाचार निवारण गर्ने अरू अरू निकायहरू छ त्यहाँ त उजुरी गर्नु पर्यो नि यदि मधेस प्रदेशमा कसैले गढि राखेका छन् त्यसलाई हातगढी लाउनु पऱ्यो कि लाउनु परेन त्यस कारण पर... मुख्यमन्त्री भष्टार गरेको बाहिर आएर बोल्नुहुन्न किन होइन आरोप लगाउँदैमा मान्छे प्रमाणित हुन्छ र भन्ने त छैन नि छापा मारेको छैन सङ्घमा मारेको छैन अरू प्रदेशमा मारेको छैन छापा मार्दैमा अधिकार के अरे अख्तियार दुरुपयोग अनुसन्धानलाई केही चाहिँ उजुरी पर्यो भने त्यसको आधारमा छापा हाल्ने त्यसको चाहिँ कागजात मगाउने लगायतका कामहरू उहाँको त काम उहाँले गरिराख्नु भएको छ तर समस्या त छन् जटिलतातिर गयो नि देशको राजनीति होइन जटिलताभन्दा यो चाहिँ अब कुनै पनि भ्रष्टाचार निवारण गर्न या लगायतका अरू चाहिँ व्यतिथिहरू छन् त्यहाँ चाहिँ सम्बन्धित निकायले हेर्नुपर्छ अख्तियारले त्यो गरेको मैले उसलाई बेठिक मान्दिनँ जहाँ पनि गर्न सक्नुभयो यहाँ त यहाँ बाल सङ्घको बालवाला मन्त्रीहरू जेल गाउँको हामी देखेकै छ नि त त्यसकारण चाहिँ यसमा चाहिँ धेरै चाहिँ मैले चाहिँ लाग्छ चा बोलिराख्नुभन्दा पनि अख्तियार आफ्नो काम गरिरहेको छ मधेस तीव्र गतिमा किसानहरू पीडामा छन् मल पाउँदैनन् हेर्नुहोस् त अवस्था होइन मल मल पाएन भने यो त फेरि अब यो त सङ्घको अधिकारको क्षेत्र हो किनभने किसानलाई मल दिनु पर्दैन मधेस प्रदेश सरकारले प्रारङ्गिक मल हामीले हाम्रो मधेस सरकारले प्रारङ्गिक मलका चाहिँ कारखानाहरूलाई चाहिँ अनुदान दिने ती सुरुवात गरेका छौँ जनतालाई अहिले के परेको भने रासायनिक मलप्रति अलिक बढी झुकाव छ नभए हामी जति चाहिन्छ हामी के अरे यो कम्पोस्ट मलहरू हामी चाहिँ लगायतका चाहिँ जो चाहिँ अर्ग्यानिक मलहरू हामी दिनलाई तयार छौँ हामी तर यो रासायनिक मल त सङ्घ सरकारको माथिको कुरा हो तर भरतजी तपाईँहरूले छ नि मधेस प्रदेशका जनताहरूलाई किन सन्तुष्ट पार्न सक्नु भएन एकदम त्यहाँ गरिबी छ अशिक्षा छ भोकमरी छ तपाईँले म बताइदेऊ सबभन्दा सङ्घभन्दा पनि एक कदम होइन चार कदम अगाडि छ प्रदेश यहाँ प्रहरी भर्ना हुन्छ लोकसभामा भर्ना हुन्छ हामीले के गरेछौँ भने सबै भर्नामा सबै भर्नामा चाहिँ पचास पर्सेन्ट महिला हुन्छ भने लोकसभादेखि लिएर प्रहरी भर्नामा भोलि तपाईँ अब यो समायोजन भइसकेपछि तपाईँ मधेसमा जानुभयो भने तपाईँको खालि चाहिँ प्रहरीमा खालि महिला प्रहरी मात्रै मा देख्नुहुन्छ यो हो नि त यहाँ तेत्तिस पर्सेन्टको कुरा हामी त पचास पर्सेन्ट उहिले गरिसक्यौँ त्यसकारण चाहिँ यो समानुपाति समावेशीको हामी चाहिँ विभेदलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने अन्त गर्ने भने दिशाबाट अगाडि बढिसकेकोलाई अब यो चाहिँ सङ्घ सरकारले गर्न सकेन भन्दा पनि प्रदेश सरकारले त्यहाँ सबैलाई उछिर अगाडि बढेको छ तर त्यहाँको जनताहरू त समस्या नै समस्यामा छन् नि त कहाँ छैन समस्या राजधानीमा समस्या छैन फोहोर उठ्न सकेन जताततै खाल्टो खुल्टी छ काठमाडौँको सडकमा छैन एकदम मैले स्वीकार हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले गरिराखेका छौँ अब यो जादुको छडी होइन कि दुई दिनमा चार दिनमा एक वर्षमा भइहाल्छ होइन काम त्यो चाहिँ हामी त्यो चाहिँ विकास निर्माणका गतिलाई हामी बढाउँदैछौँ त्यो अगाडि बढिरहेको छ तर सडकहरू पिच हुन सकेन भयो त भएकै छ लाम् छ तपाईँको अब त्यहाँ चाहिँ अब राजमार्ग चाहिँ सङ्घ सरकारले फोर लाइन गरेको कुराहरू त्यसपछि चाहिँ अब उता इन्डियन गभर्मेन्टले हुलाकी सडकहरू के अरे हुलाकी राजमार्गहरू त्यसपछि पूर्व पश्चिम रेलमार्गको चाहिँ ट्र्याक खाम्ने काम कामहरू प्रदेश सरकारले पनि त्यहाँको चाहिँ भौतिक पूर्वाधारमा चाहिँ अरू अरू जस्तै त्यहाँ चाहिँ टेक्निकल युनिभर्सिटी लगायतका कामहरू गरेका छन् त्यहाँका चाहिँ पर्यटन चाहिँ उद्योगलाई कसरी चाहिँ स्थापित गर्ने भन्ने कोणबाट अगाडि बढिरहेका छन् हाम्रो चाहिँ अब पर्सा नेसनल पार्कलाई कसरी चाहिँ चाहिँ होमस्टेदेखि लगायत कतिले व्यवस्थित गर्ने भन्ने कामहरू त गरिरहेकै स्थिति छ नगरेको होइन तर एउटा कुरा के हामीले बुझ्नुपर्ने हुन्छ सङ्घ सरकारको यो सरकार सङ्घको सरकार कतिसम्म विभेदकारी हो भने सङ्घ सरकारको एउटा मन्त्रालय बराबरको प्रदेश सरकारको सबै बजेट छ अनि त्यही सीमित साधन स्रोतबाट चाहिँ सबै गर्नुपर्ने हो कम चुनौती छैन नि त त्यसमा अब प्रदेशलाई बजेट अपुग भयो एकदम अनि तपाईँले अर्थमन्त्री जनार्दन शर्मालाई किन भन्नु भएन अहिले हामी बारम्बार चाहिँ भनिराखेका छौँ हाम्रा सरकारलाई भनिरहेका छन् हामीलाई बजेट कम हो अहिले त एक प्रकारले गर्यो भने त जनसङ्ख्याको आधारमा त अब हेर्ने हो भनेदेखि त बागमती प्रदेशलाई पनि अब क्रस गर्ने स्थिति भइसक्यो मधेस प्रदेशको त्यस कारण बजेट त्यहाँ बढी चाहिँ दिनुपर्ने हो तर सरकारले जसरी विनियोजन गर्नुपर्ने त्यो गरिरहेको स्थिति छैन सरकार यो सङ्घ सरकारले अधिकारहरू जति चाहिँ चाँडो प्रत्याजन गर्नुपर्ने त्यो गरिरहेको स्थिति छैन त्यति मात्रै होइन यो सुरक्षाको क्षेत्रमा मात्रै होइन उता शिक्षा के अरे शिक्षाको क्षेत्रमा पनि स्वास्थ्यको क्षेत्रमा पनि आनाकानी गरिरहेको स्थिति छ त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा देशको संहिता छ नि आवश्यक छैन यो खारेज गर्नुपर्छ एकदम सङ्घीयता हाम्रो देशको लागि छ नि गाह्रो भयो अब कसरी गाह्रो सक्दैन एउटा सामान्य परिवारका मान्छे रामवरण यादव यो विद्या विद्या भण्डारी राष्ट्रपति भयो नि त गणतन्त्र राजतन्त्र अन्त नभएको चाहिँ सामान्य परिवारका मान्छे त राष्ट्रपति हुने भयो नि त भोलि ऋषि धामला जनताले रुचायो भने भोलि ऋषि धामला चाहिँ राष्ट्रपति हुन्छ यो परिवर्तन भएन देश यो देश पनि भोलि प्रधानमन्त्री तर गाह्रो छ क्या यो देशमा किनभने संहिता भनेको खार गर्नुपर्छ भने जनमत बनिसक्यो होइन यो बिस्तारै चाहिँ अझै चाहिँ हामी समृद्ध हामीले अपेक्षा गरेको अनुसार संहिता हुन सकेन हामीले हामी, हामी, गर्न सकेको चाहिँ संर हो अझै चाहिँ के केही समृद्धितिर लानुपर्छ संहिता जनता दसौँ हजार भन्दा बढी जनताले रगत बगाएर ल्याएको जय व्यवस्थालाई तपाईँ दुई चारजना ले बोल्दैमा सिंहदरबार सिंहदरबारे चाहिँ उता रत्नबारको उफ्रिँदैमा यो गणतन्त्र जान्छ संहिता जान्छ भने कुरा त दिवा सपना जस्तो मलाई लाग्छ यो सम्भव छैन त्यो संहिता खारेज हुँदैन हुँदैन कुनै पनि हालतमा हुँदैन प्रधानमन्त्री चाहनुभयो भने प्रचण्डले चाहनुभयो भने त खारिज हुँदैन चाहनुहुन्न उहाँ किन चाहनु जनताको भावनाको विपरीत त प्रचण्डजीकै अरू पनि अब नेतृत्व जस्तै शेरबहादुर देउपा लगायतका कुनै पनि जाँदैन नि त तर प्रचण्डलाई छ नि केपी शर्माले ओलीले कन्भिन्स गरिनु भएको छ संहिता खारेज गर्नुपर्छ भने ओलीको प्रस्ताव आइसक्यो होइन ओलीजी त अब त्यो उहाँको बारेमा त के भन्ने उहाँले त संसद विघटनै दुईपल्ट गरिसक्नुभयो त्यसकारण चाहिँ उहाँ त प्रतिगमनको म तयारै भन्नु त्यसको उहाँलाई त त्यो संहितासँग मतलब पनि छैन गणतन्त्रसँग मतलब पनि उहाँले त गणतन्त्र भनेको अमेरिका चाहिँ गो बेलगाडा चाहिँ चढेर चाहिँ अमेरिका जानु सोह्र भनेको कुरा त हामीलाई त थाहै था छैन नि था। त त्यसकारण जो चाहिँ जसको लागि सङ्घर्ष गरेका छैनन् जो चाहिँ संहिताप्रति अब समानुपाति समावेशीप्रति त्यसपछि के अरे धर्मनिरपेक्षप्रति जो संवेदनैशील छैन त्यसको कुरा त गर्नु व्यर्थ हुन्छ तर हाम्रो देशमा छ नि भरतजी नेताहरूले जनताको चाहना अनुसार काम गर्न सकेन नि जनता निराश छन् नि होइन मलाई के लाग्छ भनेदेखि जनता निराश हुनु हुँदैन किन हुनु हुँदैन भने हामीले भर्खर चाहिँ गणतन्त्र ल्याएका छौँ गणतन्त्र बिस्तारै चाहिँ त्यो समृद्धितिर जान्छ केही चाहिँ यस्ता चाहिँ खराब पात्रहरूले कतिपय राजनीतिक दलले यो कुरालाई चाहिँ जनतामा चाहिँ अलिकति प्रोपगण्डा गरेर यो संहिता खराब धर्मनिरपेक्षता खराब समानुपातिक समावेशी खराब जो भनिराख्या छ त्यसले गर्दाखेरि थोरै चाहिँ अलमलमा परेको तर जनता स्पष्ट छ यो गणतन्त्र चाहिँ संहिता चाहिँ हाम्रो नेपालको माटो पानी सुहाउँदो व्यवस्था हो त्यस कारण यसको विरोध गर्ने भन्ने कुनै म उचित देख्दिनँ त्यसो भए तपाईँको पार्टी एक्लै चुनावमा जान्छ कि एमालेसँग सहकारी गर्छ होइन हामी एक्लै जानको लागि हामी तयारी गरिरहेका छौँ आवश्यकता पर्यो भने पर पर मलाई के लाग्छ भने यो पालिको स्थानीय चुनावमा माओवादी एक्लै चाहिँ चाहिँ चुनावमा गएको भए अहिले जो सिट आएको छ नि त्योभन्दा बढी सिट आउने बेला थियो माओवादीको हो एकदम किनभने लास्टसम्म हामी कुर्यौँ यता चाहिँ नोमिनेसन गर्ने बेला भइसक्यो हाम्रो कतिपय मधेसमा त दुई बजे दोस्रो दिनको पाँच बजेसम्म नोमिनेसन गर्ने डेट छ दुई बजे मात्रै टिकट पुगेछ ल भन्नुहोस् त मेयरको टिकट उपमेयरको टिकट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको टिकट त्यसरी गएपछि त त्यहाँ वडाध्यक्ष सदस्यहरूको चाहिँ सबै चाहिँ सेटिङ मिलाउनु पर्ने त्यसले गर्दाखेरि अप्ठ्यारो भन्छ आज हाम्रो अहिले केन्द्रीय समितिको बैठक जारी छ हामीले अध्यक्ष मेरो के भन्यो भने अब चाहिँ टिकटमा ढिलो गर्नु हुँदैन समयमा दिने माओवादीमा जानुपर्छ त्यसपछि हाम हामी एक्लै तयारी गरेर जानुपर्छ अरू दल सहकार्य गर्न आउँछ भने गर्ने हो विचार मिल्नेसँग गर्ने हो विचार नमिल्नेसँग सहकारी नेपाली कङ्ग्रेससँग तपाईँहरूको आगामी निर्वाचनमा सङ्ग्रह प्रदेशको निर्वाचनमा तालमेल हुँदैन होइन नेपाली काङ्ग्रेस चाहे नेकपा एमएलए होस् चाहे अदर पार्टी होस् हामीलाई र हाम्रो एजेन्डालाई जसले स्वीकार गर्छ उसँग सहकार हुनसक्छ तर तपाईँहरूको एजेन्डा त एमाले स्वीकारलाई नि त काङ्ग्रेस भन्दा त तपाईँलाई त सजिलो होला नि त एमालेसँग गठबन्धन सहकार गरेकै थियो त हामी एउटै पार्टी बनाएकै थियो त त हेर्नु भएन कहिले चाहिँ केन्द्रीय समितिको बैठक हुँदाखेरि थाई समितिको बैठक केही केही कुनै दिन चाहिँ दुईवटा कुर्सी हुने कुनै दिन एउटा कुर्सी तपाईँले हामी देखाएको छैन नेकपा एमालेका चाहिँ अध्यक्ष केपी शर्मा ओलीले कति अपमान गरे त तपाईँ हामीलाई त थाहा भएकै कुरा हो त्यस कारण उहाँमा जो चाहिँ दम्भ छ उहाँमा जो घमण्ड छ जबसम्म त्यो जो घमण्ड र त्यो चाहिँ दमलाई चाहिँ उहाँले पश्चाताप गर्नुहुन्न त्यसलाई चाहिँ स्विकार्नुहुन्न त्यसपछि मलाई लाग्छ सहकार र गठबन्धनको कुनै म त उदिनँ त्यसो कङ्ग्रेसमा पनि तपाईँहरूको गठबन्धन हुँदैन हुनसक्छ तालमेल हुँदैन सबै ठाउँसक्छ सिटमा होइन हुनसक्छ मेबी अहिले त त्यो छलफलकै प्रक्रियामा छ अहिले पा कतिपय काङ्ग्रेसका लिडरहरूमा चाहिँ ठुलो अहिले चाहिँ दम के देखिया छ भने होइन यस्तो दम के छ भने यता नेकपा एमाले पनि फुटिसक्यो यता माओवादी पनि फुटिसक्यो नेपाली काङ्ग्रेस पुरा चाहिँ एकै ठाउँमा छ अहिले गयो भने हामी चाहिँ दु त्याई ल्याउँछौँ भनेर काङ्ग्रेसका केही चाहिँ रेडिकल टाइपका लिडरले त्यसरी जो उस्काइरहेको छ नेतृत्वलाई त्यसले अन्तगत वा एमालेको हालतमा फर्काउँछ अहिले जो स्थानीय तहको निर्वाचनमा जो दम गयो नि नेकपा एमालेको त्यही उसको स्थिति हुनेवाला छ त्यस कारण हेका होस् तर तपाईँ नेकपा नेताहरूले के भनेका छन् भने पचास प्रतिशतमा सहमति भयो भने भयो होइन भने तालमेल हुँदैन पचास पचास एकदम हो त हामीलाई हामी, हामी सहकार्य गर्ने दलसँग गठबन्धन गर्ने दलसँग हाम्रो अस्तित्वलाई स्वीकार दिन भने हामी चाहिँ कङ्ग्रेसमा पनि तपाईँहरूको तालमेल हुँदैन नहुनसक्छ अनि पचास सिट तपाईँहरूलाई चाहिने कि पचास प्रतिशत चाहिने एक सय पैँसठीमा होइन हामीले के भने छौँ भनेदेखि विगतको निर्वाचनको पनि समीक्षा गर्ने देशको परिस्थितिको पनि समीक्षा गर्ने जनताले के चाहेको छ त्यसको पनि समीक्षा गर्ने हामी आउने जो कार्यकाल हुन्छ हामी सहकार्य गरेर जाने हो भनेदेखि यति उति सिट भन्दा पनि दुइटैलाई सहज अगाडि बढाऊ भन्ने खोजा हो त्यसो भए फिफ्टी फिफ्टी हो हुनसक्छ हुनसक्छ अब प्रचण्डलाई तपाईँहरू फेरि पनि प्रधानमन्त्री बनाउने तयारीमा हो एकदम त्यो सम्भव छ हाम्रो केन्द्रीय समितिले नेकपा माओवादी केन्द्रको नेता प्रचण्ड कमरको नेतृत्वमा सरकार बनाउने अगाडि बढ्छ अनि मधेस प्रदेशमा तपाईँहरूको तालमेल कसो हुन्छ जसपासँग हुन्छ कि लोसपा जसपासँग अहिले नजिक छौँ हामी जसपासँग अब राजनीति हो भोलि चाहिँ अब स्थिति अनुकूल भयो भने कि लोसपासँग पनि हुनसक्छ तर जसपासँग बढी सम्भावना छ सम्भावना मैले जसपासँग जस्वा, बढी देखाएको छु त्यसो भए अहिलेको अवस्थामा मधेस प्रदेशमा फेरि पनि तपाईँकै सरकार बन्छ एकदम म तपाईँलाई यही गठबन्धन निरन्तर रह्यो भने तुठ दु तिहाइको यो गठबन्धनको सरकार मधेसमा बन्छ अनि त्यतिखेर मुख्यमन्त्री राउत कि तपाईँ होइन त्यो त अब पार्टीले गठबन्धनले त्यो निर्णय गर्ने हो यदि पार्टीले गठबन्धनले मुख्यमन्त्री एकदम दावी गर्छ त अहिले मध्य प्रदेशमा सबभन्दा राम्रो गृह तथा सञ्चार मन्त्रालयले अहिले सबैतिर जनताले एकदम गृह मन्त्रालयले राम्रो गर्यो भने राम्रो, राम्रो काम के के गर्नुभयो भने होइन राम्रो काम मैले जनयुद्धलाई मान्छेले स्वीकार्न गाह्रो भइरहेको थियो त्यसलाई चाहिँ स्वीकार्न लगाएँ सरकारी स्तरमा अहिलेसम्म कुनै पनि सरकारले सङ्घ सरकारले पनि सार्वजनिक फाल्गुनेगतलाई जन दिवस मनाउने हिसाबले छुट्टी दिएर त्यहाँ चाहिँ सरकारी स्तरमा मनाउने गरेका थिएन मैले चाहिँ मधेस आन्दोलन र जनयुद्धको चाहिँ शहीदहरूलाई तिन तिन लाख रुपियाँ दिएर अनि सम्मान गरेर उहाँले प्रमाणपत्र गरेर दिएर सम्मान गरेका छौँ जसमा हाम्रो सदाय अध्यक्ष कमेर प्रचण्ड चाहिँ मधेस सरकारको मुख्य अतिथि हुनुहुन्थ्यो त्यहाँ सबै राजनीतिक दलका चाहिँ संसदीय दलका नेताहरू थिए त्यो गऱ्यौँ त्यसपछि अहिले युद्धकालमा चाहिँ जनयुद्ध कालमा चाहिँ घाइते भएका अपाङहरूलाई तिनीहरूलाई स्वास्थ्य उपचारको व्यवस्था गर्ने घाइते परिवार के अरे चाहिँ बेपत्ता परिवारलाई चाहिँ सम्मान गर्ने त्यसपछि अरू अरू जस्तै जस्तै अब अहिले भरण पोषणको चाहिँ भर्खरै तिन दिन पहिला सूचना अब सकि शुक्रबार सकिएको छ चा। जो चाहिँ विपन्न चाहिँ शहीद परिवारहरू छ उनी उसका परिवारले भरण पोषणका निम्ति एक्काइस हजारको मन्थली चाहिँ पैसा दिने मासिक भत्ता दिने र जो पढिरहेको छ उसका चाहिँ बालबच्चालाई अठार हजारको चाहिँ अब वार्षिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ छात्रवृत्ति दिन लगायतका काम अगाडि बढाएका छौँ त्यसो भए भरजी जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ प्रचण्ड र माधको नेपालको बिचमा सहकारी एकताको सुरुवात भएछ नि तपाईँलाई थाहा छ एकदम चुनावी समाजवादीको एक बिच होइन त्यो पनि सम्भावना छ चा। अहिले चाहिँ हाम्रो सहकार्य चाहिँ अब पाँचवटै दलको सहकारी छ चा। त्यसमा चाहिँ माधव कमरेड अध्यक्ष कमरेडको राम्रै कुराकानी भेरछ स्थिति अलि अनुकूल हुँदै गयो भने त्यो पार्टी एकता पनि हुनसक्छ उपेन्द्र यादव तपाईँहरूको बिच पनि एकता हुनसक्छ पार्टी त्यो त सम्भावना तत्कालै म देख्नु तर गठबन्धन चाहिँ हुन्छ अनि बाबुराम भट्टाईले तपाईँको पार्टीमा ल्याउनको लागि प्रचण्डले पहल सुरु गर्नुभयो एकदम हाम्रो बाबुराम भट्टराई हाम्रो श्रद्धा नेता जनयुद्धकालमा पनि हुनुहुन्थ्यो शान्ति प्रक्रियामा आएपछि हुनुहुन्थ्यो अहिले पनि आउँछ भने हामी उहाँलाई स्वागत गर्न तयार छ मोहन वाइदे पनि तपाईँ पार्टीमा फर्कनुहुन्छ माओवादी केन्द्रमा एकदम ध्रुवीकरण तीव्र भइसकेको छ अहिले सबै माओवादी खालि मोहन वाइदे मात्रै नै अब विप्लव पनि लगायतका सबै चाहिँ एउटा चाहिँ माओवादी केन्द्रबाट हौ एउटा चाहिँ कम्युनिस्ट केन्द्र हो भने खुनबाट सबैतिर ध्रुवीकरण अब अहिले चाहिँ छलफल बहसहरू वार्ताहरू चाहिँ अगाडि बढिरहेको छ तर जनताहरूको धेरै प्रश्न छन् तपाईँको पार्टीभित्र पनि सङ्कट छ सकस छ किन भन्दाखेरि पदाधिकारीहरू चयन गर्न सक्नु भएन पर्छन् र होइन त्यो पदाधिकारीको सन्दर्भमा अब त्यो बेला एउटा मुख्य चाहिँ अब दावेदार सधैँ वर्षमान पुन पनि हुनुहुन्थ्यो यतापट्टि अब नेता जनादरजी पनि हुनुहुन्थ्यो अब त्यो बेला चाहिँ अब उहाँ बिरामी भएर तत्काल चाहिँ एकजना चाहिँ अब एउटा चाहिँ जनितको बेसबाट उठेको नेतालाई नभएको बेलामा किन गर्ने पछि गरौँ भन्ने सल्लाह गरेरै गरे त्यसमा कुनै छैन होइन महासचिवको त जनादन शर्मा कि वर्षमानपुङ होइन त्यो त अब उहाँ दुईजनाले अधिकार दिइसक्नुभयो अध्यक्ष कमेरलाई प्रचण्ड कमरले जलाई बनाउनु शर्मा कि वर्षमानपुङ होइन दुइटै आवश्यकता हो वास्तविकता बनाउनु जनतालाई होइन एकदम दुइटैको आवश्यकता एकजना महासचिव जान्ने अर्को चाहिँ वरिष्ठ चाहिँ अब उपाध्यक्ष हुनसक्छ या चाहिँ अब अरू चाहिँ अब पदमा जान सक्ने भने त त्यस कारण उहाँ दुइटै नेताको आवश्यकता छ अर्थमन्त्रीबाट हटाउनु पर्छ जनार्दन समाजमा चौतर्पी दबाब छ अहिले होइन त्यो दबाब दिने अब त्यो त विरोधीले विरोध गर्ने कुराहरू त अब उहाँले गरेका राम्रा कामहरूबाट अतालिकाले चाहिँ विरोध गरिरहेको त काङ्ग्रेसको नेताहरूले पनि राजीनामा दिनुपर्छ भनेर भन्न थालिसके काङ्ग्रेसमा विभिन्न टिम छ विभिन्न लबी छ कतिपय चाहिँ देउपा प्रधानमन्त्री अहिले नरहोस् भन्ने चाहने व्यक्तिहरू पनि त्यहीँ छन् त्यसले किन चाहन्छ र माओवादी र काङ्ग्रेसको बिच चाहिँ अन्तर्विरोध बढोस् र यो सरकार ढलोस् भन्ने चाहनेहरू पनि त धेरै छ नि त अनि केपी शर्माले पनि आज राजीनामा माग्नुभयो नि त जनार्द शर्मालाई कारवाही हुनुपर्छ भन्नुभयो नि त होइन उहाँ विपक्षको नेता उहाँले त भन्ने कुरा भइहाल्यो उहाँले त राम्रो गरेपछि त राम्रो भन्नुभन्दा त विपक्षीको अर्थमन्त्रीको राजीनामा आउँदैन आउँदैन राजिनामा नदिने अर्थमन्त्रीले नदिने यत्रो दबाब बढ्दा पनि नदिने होइन गल्ती गरेर प्रमाणित गर्नु न गल्ती गरेछ भने प्रमाणित गरोस् उहाँलाई दिनुहुन्छ अब आरोप लाग त्यो त बो याद कुरा हो क्या त्यस्तो केही छँदै छैन छैन हटाएकै छैन किन हटाउनु पऱ्यो अनि मधेसमा छ नि डुबान हुन्छ नि बर्खामा तपाईँहरूको ध्यान त्यति एकदम चा। हाम्रो चाहिँ अब यो बर्खा बर्खा सुरु भयो अब चाहिँ त्यहाँ कटानको र कटानको समस्या भुचेको समस्या तल चाहिँ डुबानको समस्या हुन्छ त्यसबाट चाहिँ त्यसको क्षतिलाई न्यूनीकरण गर्नका निम्ति हामी चाहिँ सबै सुरक्षा निकायलाई चारवटै सुरक्षा निकायलाई त्यो सुरक्षा समितिको म चाहिँ अध्यक्ष छु सबैलाई मैले निर्देशन दिइसकेका छुटुन हुँदैन क्षति जो हुन्छ त्यसमा न्यूनीकरण कसरी गर्ने भन्ने कोणबाट उदार तत्काल हुन्छ सबै रेड एलर्टमा छ अहिले आउने विपत्ति आयो भने त्यसलाई हामी सामना गर्नका निम्ति साधन स्रोत छ तपाईँसँग होइन हामीले चाहिँ साधन स्रोत भन्दा पनि साधन स्रोत पनि छ तर नअपुग भयो भनेदेखि स्थानीय चाहिँ साधन स्रोतलाई हामीले प्रयोग गर्ने त्यसमा मधेसका जनताहरूलाई समस्या पर्दैन समस्या पर्छ भन्नु होइन समस्या पर्छ त्यसलाई त्यो समस्याबाट समाधान गर्नका निम्ति हामी तयार छौँ होइन मधेसमा किन डुबान भइरहन्छ भरतजी अब त्यसका धेरै कारण छन् एक त समर विभागको पानी चाहिँ बिस्तारै चाहिँ पास हुँदो रहेछ एउटा अर्को अब पारीपट्टि चाहिँ त्यो बाँधहरूको कुरा आइरहेको छ होइन त्यसले गर्दाखेरि बाँधको कुरा हो त्यो चाहिँ हाइवेहरू बनाइएको छ त्यस चाहिँ पानी चाहिँ एकदम स्लोमा चाहिँ पास हुँदो रहेछ त्यही भएर डुबाउनु पर्दो रहेछ मधेसमा गुन्डागर्दी हुँदैन गुन्डागर्दी कहाँ भइरहेको छैन सबै तत्र मलाई के लाग्छ भनेदेखि त्यो गुन्डागर्दीलाई अन्त गरिनुपर्छ गुण्ड राज छैन मधेसमा गुन्डाराज त के भन्ने गुण्डाराज त अब अपराधहरू त भइराखेकै स्थिति छ त्यो चाहिँ अब हामीले यदि मधेस प्रदेशलाई सुरक्षा निकाय प्रदेश प्रहरी दियो भने समायोजन प्रहरी गऱ्यो भने हामी त्यसलाई न्यूनीकरण गरेर अन्ततिर लान्छौँ मधेस प्रदेशलाई नमुनाको प्रदेश बनाउनु तपाईँसँग गुरु योजना के छ जाँदा जाँदा एकदम गुरु योजना के छ भने मसँग हामीले सप्तरीको भारतदेखि यता चाहिँ अब परमाणिपुरसम्म अहिले तल चाहिँ हुलाकी मार्ग हो माथि चाहिँ अब हाइवे पूर्व पश्चिम राजमार्ग र चाहिँ विद्युतीय रेलमार्ग हो बिचबाट हामी सिक्स लेनको चाहिँ बाटो बनाइयो भनेदेखि मधेसको क्यापलट हुन्छ मधेसमा व्यापक रूपमा परिवर्तन हुन्छ व्यापक रूपमा परिवर्तन हुन्छ त्यहाँ चाहिँ अब उद्योगहरू लाग्ने त्यसपछि त्यहाँ भएका चाहिँ अनाजहरू तरकारी बालीहरूलाई हामी सजिलै चाहिँ ठुलो सहरमा हामी पुर्याउन सक्छौँ र त्यसपछि चाहिँ त्यहाँको चाहिँ जनता सिधै बजारसँग जोडिन्छ त्यस कारण त्यहाँ कल क्याप्लोट हुन्छ थ्याङ्क यू सो so मच भरतजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ल तपाईँको सम्पूर्ण चाहिँ अब टिभी परिवारलाई मेरो तर्फबाट र मेरो सरकारको तर्फबाट

राष्ट्र लीकेज को नो no टेंशन पिनाकल एकेडमी लगनखिल ललितपुर 25 इयर्स ऑफ एक्सीलेंस